नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म राधा ढुङ्गाना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नेपालमा कोरोनाले थप 11 जनाको मृत्यु, 1204 संक्रमित थप थिए। एकै दिन 1447 जना डिस्चार्ज। संक्रमणको कहरबीच सरकारले मनायो संविधान दिवस। भ्रष्टाचार विरुद्ध महत्त्वपूर्ण भूमिका निर्वाह गरेको प्रधानमन्त्री ओलीको दावी। टुडी खेलमा संविधान दिवस मनाउँदै गर्दा भोका नागरिकलाई लखेटियो। त्रिचन्द्र क्याम्पसमा लगेर दाताले खुवाए खाना। सरकारले दिएको मान पदवीको महत्त्व घट्दै गएकोमा विज्ञ चिन्तित। सरकारको बचाउ गर्ने र शक्तिमा रहेकाले मात्रै पाएको टिप्पणी। र विश्वभर कोरोना संक्रमितको संख्या 3,07,00,000 नाग्यो। ज्यान गुमाउनेको संख्या 9,57,000 भन्दा बढी। अब समाचार विस्तारमा। नेपालमा कोरोना संक्रमणले आज थप 11 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7 महिला र 4 पुरुषको निधन भएको हो। ललितपुरका 2 तथा काठमाडौँ, मकवानपुर, मोरङ, रौतहट र सर्लाहीका 1-1 महिलाको मृत्यु भएको छ। त्यस्तै ललितपुर, काठमाडौँ, रूपन्देही र बाँकेका 1-1 पुरुषको पनि मृत्यु भएको छ। यससँगै संक्रमणले ज्यान गुमाउनेको संख्या 401 पुगेको छ। त्यस्तै आज देशभर 1204 जना संक्रमित थपिएका छन्। 10,333 जनाको PCR गर्दा 796 पुरुष र 408 महिलामा संक्रमण पुष्टि भएको हो। यसमध्ये काठमाडौँ उपत्यकाका 711 जना छन्। काठमाडौँका 570, भक्तपुरका 83 र ललितपुरका 58 जनामा संक्रमण देखिएको छ। 24 घण्टा यता 1447 जना डिस्चार्ज भएका छन्। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 1447 जना हुनुहुन्छ र आजसम्म डिस्चार्ज हुनुहुने जम्मा 45,267। 500 भन्दा बढी सक्रिय संक्रमित संख्या रहेको जिल्लाहरू मोरङ, सिराहा, सुनसरी, ललितपुर, मकवानपुर, काठमाडौँ, चितवन, भक्तपुर, रूपन्देही रहेका छन्। मन्त्रालयका अनुसार हाल देशभर 17,129 जना आइसोलेसनमा उपचाररत रहेका छन्। आइसियुमा 179 तथा भेन्टिलेटरमा 35 जना रहेका छन्। आज संविधान दिवस विभिन्न कार्यक्रम गरी मनाइएको छ। दिवसका अवसरमा सैनिक मञ्च टुडी खेलमा विशेष कार्यक्रम आयोजना गरिएको छ। कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली लगायत उच्च पदस्थ अधिकारीहरूको उपस्थिति रहेको थियो। दिवसको अवसरमा शुभकामना सन्देश जारी गर्दै राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकलाई सामाजिक न्यायसहितको आर्थिक समृद्धिको दिशातर्फ अघि बढाउनुपर्ने दायित्व काँधमा आएको बताउनु भएको छ। 2072 असोज 3 गते संविधान जारी भएको दिनलाई संविधान दिवस तथा राष्ट्रिय दिवसको रूपमा मनाउने गरिएको छ। कोरोनाको महामारीबाट सृजना भएका समस्याका कारण आक्रान्त बनेका जनताले सरकारबाट कुनै सम्बोधन नभएको टिप्पणी गरिरहेका छन्। तर संविधान दिवसको अवसर पारेर प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्ला समय उठेका आलोचित विषयमा सम्बोधन गर्नुभएको छ। एक रिपोर्ट। संविधान दिवसका अवसरमा शनिबार सैनिक मञ्चमा आयोजित विशेष कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रको नाममा सम्बोधन गर्नुभयो। कोरोना महामारीमा सरकार निकममा बनेको, भ्रष्टाचार मौलाएको, राज्य जिम्मेवार नबनेको भन्दै चर्को आलोचना भइरहेको अवस्थामा प्रधानमन्त्री ओलीले सरकारको काम कारबाही निराशाजनक नभएको दावी गर्नुभयो। बन्दाबन्दीमा समेत कोरोना संक्रमणको दर बढिरहेपछि निषेधाज्ञा खोल्न तीव्र जनदबाव सिर्जना भयो र सरकारले निषेधाज्ञालाई अन्त्य गर्यो। संक्रमण दर अहिले पनि उकालो लागिरहेकै छ।
यद्यपि ओलीले कोरोना रोकथाम र नियन्त्रणका लागि सरकारले चालेको कदम उराठ लाग्दो नभएको बताउनुभयो। केस व्यवस्थापनका लागि आवश्यक PPE सहितका सामग्रीहरू उपलब्ध छ। मास्क, सेनिटाइजर लगायत आधारभूत स्वास्थ्य उपकरणहरूको उपलब्धता छ। सुरुमा एउटा नमुना परीक्षण गर्न 8,500 रुपियाँसम्म लागेकोमा अहिले 2,000 रुपियाँमा कोरोना परीक्षण भइरहेकोमा ओली सरकार खुसी देखिएको छ। त्यस्तै प्रधानमन्त्री ओलीले भ्रष्टाचार र अनियमितता नियन्त्रण गर्न चुनौतीपूर्ण रहे पनि भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी नहालेर बोल्ने बताउनुभयो। भ्रष्टाचार विरुद्ध नियामक निकायहरूले समेत महत्त्वपूर्ण भूमिका निर्वाह गरेको उहाँको दाबी छ। सुशासन र पारदर्शिता विकासको अत्यावश्यक शर्तहरू, अख्तियारको दुरुपयोग, भ्रष्टाचार र अनियमितता नियन्त्रण चुनौतीपूर्ण रहेको छ। मैले पटक पटक भन्दै आएको छु, भ्रष्टाचार गर्दिन, गर्न दिन्न र भ्रष्टाचारीका विरुद्ध बोल्दा मुखमा पानी हालेर बोल्दिन। प्रधानमन्त्री ओलीले विकास र उन्नतिको बाटोमा एकताबद्ध भएर अगाडि बढ्न संकीर्णता र पूर्वाग्रह त्याग्न जरुरी रहेको टिप्पणी गरे। ओलीले कोरोनाका कारण कतिपय बाचा गरिएका कामहरू सम्पन्न हुन नसकेको स्वीकार गर्नुभयो। अब हामी सबै प्रकारका संकीर्णता र आग्रह पूर्वाग्रह छोडौँ र विकास र उन्नतिको बाटोमा एकताबद्ध भई अघि बढौँ। यदि कोरोना महामारी हुँदैनथ्यो भने आज गत वर्ष कबुल गरिएका कतिपय काम सम्पन्न भएको विवरणको चर्चा हुने थियो। तर प्रधानमन्त्री ओलीले सरकार सञ्चालनको पारदर्शिता र सुशासनमा आम रूपमा उठिरहेको प्रश्नका बारेमा जनअपेक्षित जवाफ भने दिनुभएको छैन। सरकारको लोकप्रियता घट्दै जाँदा बोलेर भन्दा अझ गरेर आलोचकहरूलाई जवाब दिनु नै जनहितमा हुने देखिन्छ। अब बाँकी समाचार। संविधान दिवसको अवसरमा काठमाडौँको टोडीखेलमा कार्यक्रम गरियो, तर ठिक पछाडि एक छाक खानका लागि दिनहुँ भेला हुने भोका नागरिकको अपमान गरियो। कार्यक्रम नै प्रभावित हुने भन्दै उनीहरूलाई अन्यत्रै लखेटियो। एक रिपोर्ट। यस वर्ष संविधान दिवसको अवसरमा धेरै तामझाम नभए पनि काठमाडौँको टोडीखेल स्थित सैनिक मञ्चमा औपचारिक कार्यक्रम गरियो। कार्यक्रममा राष्ट्रपतिदेखि प्रधानमन्त्रीसम्म पुगे। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले नागरिकलाई कुनै किसिमको दुःख कष्ट हुन नदिने प्रतिबद्धता जनाइरहँदा सैनिक मञ्च पछाडिकै खुला मञ्चमा भोका तथा निमुखा नागरिक दाताले कतिखेर खाना देलान् भनी कुरेर बसेका थिए। भोका आफ्ना नागरिकको पेट भर्न नसक्ने सरकारले बिहानै विशिष्ट व्यक्तिको कार्यक्रम छ भन्दै निशुल्क खाना खुवाउने कार्यक्रम अन्त्य सार्न उर्दी जारी गरेको रहेछ। बिहान हाम्रो स्वयं साथीहरूले पनि यहाँ खाना खुवाउँदा आउँदाखेरि उहाँलाई पनि अवरोध गर्नुभएको थियो र त्यस्तो यहाँ नखुवाइदिनुहोस्, यहीँ अगाडि तपाईँको खुला मञ्चमा तपाईँको मन्त्रीहरू आउँदैछ अरे, हाम्रा ठुला नेताहरू आउँदैछ अरे, यहाँ नखुवाइदिनु अरे। खुवाइदियो भने कि यहाँनिरको जनताहरू केही यहाँ गरिब दुखी कुरुवाहरू चाहिँ ढुङ्गामुरा गर्न जान्छ अरे। सरकारले यति ठुलो राष्ट्रिय पर्व संविधान दिवसमा आफ्ना भोका नागरिक सम्झिएन। कार्यक्रम नै खल्लो हुने ठानेर खाने स्थलबाटै धपाइदियो। लकडाउनको सुरुदेखि नै खुला मञ्चमा निशुल्क खाना खुवाउँदै आएका दाता शनिबार त्रिचन्द्र क्याम्पस प्राङ्गणमा लगेर खाना खुवाउन बाध्य भए। संविधान दिवसका अवसरमा यी भोका नागरिकलाई आफैले एक छाक खान र एक जोर लुगा उपलब्ध गराएको भए सरकारको धुकुटी पक्कै रित्तिने थिएन होला। सत्ताको चास्नीमा रमाइरहेकाहरूको मस्तिष्कमा यति कुरा पनि आउन सकेन। काम भएको छैन, अफिस पनि चलेको छैन, घर चलाउन नै मुस्किल छ। फेरि हामी त श्रमिक मान्छे होइन, जे आज कमाए आज खाने मान्छे, गाह्रो छ। हामीलाई यो बिचमा अहिले संविधान दिवस भन्ने हेलिकप्टर त उडेको थियो, कति मान्छेले के कारणले उड्यो भन्ने थाहा हुँदैन। संविधान दिवस हो आज। संविधान दिवसमा चाहिँ अब कहीँ अब समारोहहरू भइरहेको होला, अब मन्तव्यहरू अब बाँडिरहनु भएको होला होइन उहाँहरूले, अनि अब उहाँहरूले बाँडिरहनु भएको छ। अब त्यही सुन्नी त त्यही जनता हो नि त, दुःख पाएको त्यही जनतालाई सहयोग गर्दै हुन्थ्यो भन्ने लाग्छ मलाई। आकाशमा सैनिक हेलिकप्टर उडाएर संविधान दिवस मनाउन पाएकोमा सत्तामा रहेकाहरू बडो आनन्दित देखिएका थिए। त्यो भन्दा कम आनन्दित थिएनन् यी भोका नागरिक आजको छाक टार्न पाएकोमा। दर्शकवृन्द, आज संविधान दिवस हो। संविधान जारी भएको 5 वर्ष पुरा भइसकेको छ, तर 5 वर्षको अवधिमा नागरिकको अवस्थामा कुनै सुधार आएन। त्यसै कारण आज एक छाक भातको लागि यसरी लाइन लागिरहनु भएको अवस्था छ।
तर सरकारमा बस्नेहरूले यी नागरिकको पीडा कहिले महसुस गर्न सकेनन्। क्यामेरा पर्सन सिरज श्रेष्ठको साथमा सम्वेक बस्नेत, काठमाडौँ। संविधान जारी भएको 5 वर्ष बितिसक्दा पनि कार्यान्वयनमा समस्या देखिएपछि संविधान दिवस मनाउनुको औचित्यबारे विज्ञहरूले प्रश्न गर्न थालेका छन्। सत्तामा पुग्ने र वरिपरि बस्ने बाहेकका कसैको पनि जीवनशैली बदलिन नसकेको भन्दै उनीहरूले गम्भीर प्रश्न उठाएका हुन्। एक रिपोर्ट। संविधान सभाबाट संविधान जारी भई यसको कार्यान्वयन हुन थालेको पनि 5 वर्ष बितिसकेको छ। दलका नेताहरूले गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता र समावेशिता लगायतका विषय समेटेर विश्वकै उत्कृष्ट संविधान निर्माण गरेको दावी पनि गर्दै आएका छन्। जनताले आफै लेखेको संविधानले हक अधिकार सुनिश्चित गराउनुका साथै अधिकार प्रदत्त बनाएको पनि उनीहरूको जिकिर छ। मानव विकास सूचकाङ्क, व्यवसाय गर्ने सहज वातावरण, भोकमरीको अवस्था, शान्ति सुव्यवस्था तथा कानुनी शासन, भ्रष्टाचार निवारण, पर्यटकीय प्रतिस्पर्धा, लैङ्गिक समानता, विद्यालय शिक्षा, बालबालिका र स्वास्थ्य जस्ता विश्वव्यापी 14 विभिन्न सूचकाङ्कमा नेपालले उल्लेख्य सुधार गरेको पनि छ। तर विज्ञहरू भने संविधान दिवस मनाउनुको औचित्यता माथि नै प्रश्न गर्छन्। सेतो कागजमा कालो अक्षरले लेखेर मात्रै जनता अधिकार प्राप्त हुन नसक्ने उनीहरूको तर्क छ। संविधानको निर्माणपछि प्रशस्त मौलिक हक निर्माण गरिए पनि लागू भने हुन नसकेको धेरैको बुझाइ छ। संविधानमै शिक्षा, स्वास्थ्य र नागरिकको जीवन बचाउने दायित्व बोकेकाहरू नै कर्तव्यबाट च्युत भएको विज्ञ बताउँछन्। अरबौं खरबौं खर्च तामझाम गरेर जुन संविधान बनायो जसको एउटा मुख्य कारण चाहिँ माओवादी थियो, त्यो शक्ति नै छैन आज मुलुकमा चाहिँ। तपाईँ खेल यहाँ हेर्न सक्नुहुन्छ। 75 त्यसरी उनले सिद्धाए। 76 सालमा यहाँ भएका सारा सम्पूर्ण प्रदेश प्रमुखहरूलाई यिनीहरू रद्द गरिदिए। अब 77मा यहाँले के हेर्नुभयो भने चाहिँ एउटा चुच्चे नक्साले केही महिना थामे अनि बाँकी सम्पूर्ण समय चाहिँ करप्सन र संविधानको उल्लङ्घनमा चाहिँ उनले समय बिताए। जब अब यस्तो शासकहरू भइसकेपछि अब कसरी उहाँहरूको हामीले प्रतिरक्षा गर्ने र कसरी यो संविधानले काम गरेको छ भन्दा हामीले चाहिँ आम मान्छेलाई भन्ने मलाई लाग्छ अहिलेको सबभन्दा ठुलो डरलाग्दो विषय र परिवेश चाहिँ यही हो। संविधानमा टेकेर पदमा पुग्नेहरूले नै संविधानको बर्खिलाफ हुने कदम चाल्न थालेपछि व्यवस्था माथि नै प्रश्न चिन्ह खडा भएको छ। तर पनि नेताहरू आफूहरूले राम्रो संविधान निर्माण गरेको भन्दै आत्मरतिमा रमाउन भने छाडेका छैनन्। यो हो टेलिभिजनका लागि कान्तिनी उपानेको रिपोर्ट। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संविधान दिवसको अवसर पारेर वर्षिनी दिइने मान पदवी योग्यले नभई शक्तिको केन्द्रमा रहनेहरूले पाउने गरेको भन्दै आलोचना चुलिएको छ। झन जनविरोधी काम गरेर आलोचनाको केन्द्रमा रहेकाले समेत पदवी पाएपछि यसको गरिमा घटेको महसुस गरिएको छ। एक रिपोर्ट। गत 2072 असोज 3 गते संविधान सभाबाट संविधान जारी भएसँगै सरकारले वर्षेनी फरक क्षेत्रमा उत्कृष्ट काम गर्ने व्यक्तिहरूलाई विभिन्न मान पदवीबाट सम्मान गर्दै आएको छ। उत्कृष्ट काम गरेकालाई दिने भनिए पनि सरकारको नजिक रहेकाले हात पार्ने कारण मान पदवी वर्षेनी विवादमा पर्ने गरेको छ। संविधान दिवसको अवसर पारेर यस वर्ष पनि 453 जनालाई मान पदवी, 114 जनालाई अलङ्कार र 27 जनालाई पदकबाट सम्मान गरिएको छ। यसपटक पनि सरकारको बचाउ गर्ने र शक्तिमा रहेकाहरूले मात्रै पदक पाउने परम्पराले निरन्तरता पाएको विज्ञको बुझाइ छ। मुलुकमा चाहिँ यही बसेर काम गर्छु र मातृभूमिलाई सेवा गर्छु भन्नेहरूलाई चाहिँ अझ यहाँबाट बाहिर पलायन हुने प्रथालाई चाहिँ राजनीतिक नियुक्ति र क्षमता भएकाहरूलाई चाहिँ उपेक्षा गर्दै आफ्ना नातागोता र नेपोटिजम, फेभरेटिजमका आधारमा नियुक्ति मनोनित गर्दै जानाले तिनलाई नै पदक दिनाले चाहिँ के हुन्छ भने यो पूर्ण रूपमा चाहिँ यो व्यवस्थालाई प्रति नै मानिस नकारात्मक हुँदै जान्छ र यो मान पदवीको जति पनि महत्त्वहरू छन् त्यो चाहिँ अझ घट्दै गएको चाहिँ पछिल्लो समयमा पाइन्छ। यो वर्ष पदक पाउनेमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट भर्खरै विदायी भएका प्रमुख आयुक्त नवीन घिमिरे पनि रहेका छन्।
आयोगबाट विदाई हुँदा चौतर्फी आलोचना खेपेका घिमिरेलाई पदवी दिएर सरकारले योग्य व्यक्तिहरूको खिल्ली उडाएको सरकारवालाको बुझाइ छ। योग्य र सक्षम व्यक्तिभन्दा बढी नेताको चाकडी गर्ने र सरकारको गुणगान गाउने व्यक्तिले पाउँदा मानव पदवीको ओझ नै घट्दै गएको उनीहरूको भनाइ छ। काम गरिराखेका छ उदाहरणीय, उनीहरूले नपाउने तर कसैको चाकडीदार नजिक भएको कारणले, नातेदार भएको कारणले पाउने भयो भने यो चाहिँ दुर्भाग्यपूर्ण कुरो हुन्छ। त्यसले चाहिँ बिस्तारै बिस्तारै यो पदक लिनलाई पनि मान्छेहरूको चाहिँ अनिच्छा जागृत हुँदै जान्छ। तपाईँले सुन्नुभयो होला विगतमा चाहिँ जो पाउनको लागि चाहिँ योग्य मान्छे थिए उनीहरूले चाहिँ अरू त्यस्तै चाहिँ अयोग्य नालायक मान्छेहरूले चाहिँ तकमा पाएको हुनाले उनीहरूले त्यो तकमा चाहिँ अस्वीकार गरेको स्थिति पनि छ। त्यसैले त्यस्तो हुनु भनेको चाहिँ त्यो चाहिँ मुलुकको लागि चाहिँ राम्रो दृष्टान्त होइन। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा छवि बनाएका व्यक्तिहरूलाई छानेर पदवी दिनुको साटो आलोचना र विरोधको केन्द्रबिन्दुमा रहेकालाई नै सम्मान गर्दा संविधान दिवसको गरिमा नै घटेको धेरैको बुझाइ छ। सत्ताको डाडु पन्यौ बोकेकाहरूको परम्परागत सोच र चिन्तनका कारण राज्यले दिने मानव पदवीमा पनि वर्षेनी प्रश्न उठ्नु राष्ट्रकै लज्जाको विषय हो। यो हो टेलिभिजनका लागि क्यामेरामा सिरज श्रेष्ठका साथ कान्तिने उपानेको रिपोर्ट। अब बाँकी समाचार। कोरोना भाइरस संक्रमण र पटक पटकको निषेधाज्ञाका कारण विद्यालय बन्द भएपछि बालबालिकाको पठन पाठनमा गम्भीर असर परेको छ। अभिभावक छोराछोरीले पढ्न छाडे भनेर चिन्तित रहँदा विज्ञ भने बन्दको यो अवसरलाई अभिभावकले उपयोग गर्न नजानेको तर्क गर्छन्। एक रिपोर्ट। एकातिर कोरोना भाइरस संक्रमणको त्रास, अर्कोतिर पटक पटकको निषेधाज्ञा र लकडाउनका कारण सबै शैक्षिक संस्था 6 महिनादेखि बन्द छन्। यसका कारण विद्यालय तथा विश्वविद्यालय तहको पढाइ प्रभावित भएको छ भने विभिन्न तहका परीक्षा रोकिएका छन्। शिक्षण सिकाइको खुट्किला चढ्दै गरेका साना नानीहरू बढी प्रभावित भएका छन्। विद्यालय जान नपाएपछि उनीहरू यसरी समय व्यतीत गरिरहेका छन्। त्यसो त विशेष गरी शहरी क्षेत्रमा निजी क्षेत्रका विद्यालयले अनलाइन कक्षा सञ्चालन गरिरहेका छन्। त्यो पनि त्यति प्रभावकारी नहुँदा बालबालिकामा पढ्ने बानी पनि कम हुँदै गएको छ। कतिपय बालबालिका त परिस्थिति सहज भइदिएर चाँडै विद्यालय जान पाए हुन्थ्यो भन्ने कामना गरिरहेका छन्। कतिमा पढ्छौ? 3 क्लासमा। अनि अहिले अनलाइनबाट पढाइ भएको छ कि छैन? छैन। अनि के गर्छौ अहिले चाहिँ? अहिले घरमा बसेर टिभी हेर्छु। टिभी मात्रै हेर्छौ? अनि पढ्ने गरेको छ कि छैन? अलिअलि पढ्छु। यस्तै बसेर घरमा। अब दुबईतिर मजा छ, रमाइलो त दुबईतिर छ। चाँडो लाग्यो हुन्छ जस्तो लाग्छ। स्कुलमा साथीहरू हुन्छ, साथीहरू नै छैन मेरो। त्यही दिदी र भाइ अनि बहिनी मात्रै हो। स्कुल छिट्टै लाग्दै हुन्थ्यो जस्तो लाग्छ। बालबालिकालाई विद्यालय पठाउन नपाउँदा अभिभावक पनि पिरो लिएका छन्। छोराछोरी किताबमा भन्दा बढी टिभी, ल्यापटप र मोबाइलमा झुम्मिएकोमा उनीहरू चिन्तित छन्। विद्यालय जाने उमेरका छोराछोरीलाई महिनौं घरमा राख्नु पर्दा उनीहरू दुखी छन्। त्यही स्कुल लागेको भए छिटो त राम्रै हुन्थ्यो नि, आमा बाबुलाई पनि ढुक्क हुन्थ्यो, बच्चाहरूलाई पनि पढाइमा अलिक राम्रो हुन्थ्यो। सबै बिर्सक्यो होला नि, त्यो खेलेर दिनभरि बस्छ अनि सबै बिर्स्या। बोर्डिङमा पढाएको पैसा यतिकै तिर्नुपर्छ वर्ष दिनको। त्यही यस्तै खेलेर बदमास गरेर अलिक स्कुल गए भने त अलिक आनन्द हुन्थ्यो। तर विज्ञ भने विद्यालय बन्द रहेको अवस्थामा बालबालिकालाई घरमै व्यावहारिक ज्ञान दिन सक्नुपर्ने तर्क गर्छन्। किताबका कुरा रटाउनु भन्दा व्यावहारिक विषयवस्तुको ज्ञान दिन सकिने उनीहरू बताउँछन्। पहिलो नम्बरको म समाधान के गर्छु भने विद्यार्थी घर बस्दाखेरि उनीहरूले केही न केही जानेकै छन्। त्यो जानेको कुरा तिम्रो पाठसँग यहाँनिर जोडिन्छ भन्न सक्ने तागत वा हैसियत शिक्षकसँग हुनुपर्छ। त्यो भनेको के हो भने उसले चाहिँ मकै नै गोडिरहेछ भने पनि मकै गोड्दाखेरि उसले किरा फट्याङ्ग्रा त पढ्या होला नि होइन र। त्यो किरा फट्याङ्ग्रा चाहिँ के हुन् भने त वनस्पति शास्त्र त थाहा पाउँछ नि त होइन, प्राणी शास्त्र पनि थाहा पाउँछ नि त, दुईटा शास्त्र त उसले थाहा पाउँछ नि। 6 महिनादेखि घर बस्नु पर्दा बालबालिकाको पढाइको लय बिग्रिएको तथ्यलाई नकार्न त सकिँदैन। तर किताबी ज्ञान मात्रै सबै थोक हो भन्ने भ्रमबाट अभिभावक मुक्त हुनुपर्छ। बालबालिकालाई पर्याप्त समय दिएर घरैमा पनि व्यावहारिक ज्ञान दिन आवश्यक छ।
यो हो टेलिभिजनका लागि क्यामेरामा शिर श्रेष्ठका साथमा लीलामाया ठटाल, काठमाडौँ। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले स्रोत साधनले केही समस्या भए पनि संघीयता व्यवस्थित ढङ्गले स्थापित भइसकेको बताउनु भएको छ। नेपाल कानुन समाजले आयोजना गरेको भर्चुअल छलफलमा मन्त्री गेवालीले कर्मचारी अभाव र स्रोत साधन नपुग्ने समस्या भए पनि वित्तीय, प्रशासनिक र कानुनी हिसाबले संघीयता स्थापना भइसकेको बताउनु भएको हो। प्रशासनिक संयन्त्र केन्द्रीकृत प्रशासनको ढाँचाबाट आएकाले स्थानीय तहमा केही समस्या भए पनि अहिले संकटका बेला संघीयताको औचित्य पुष्टि भएको बताउनु भयो। सर्वोच्च अदालतमा पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठले संविधान लेख्नु आफैमा उपलब्धि भए पनि त्यसमा लेखिएका विषयको कार्यान्वयन महत्त्वपूर्ण भएको बताउनु भयो। उहाँले संघीयता सहभागितामूलक प्रजातन्त्र सामाजिक न्यायका आधारभूत विषयमा प्राप्त उपलब्धिको मूल्याङ्कन हुनुपर्ने धारणा राख्नुभयो। संविधानविद सूर्य ढुङ्गेलले राजनैतिक दलहरूले संवैधानिक आयोगमा पर्ने नियुक्तिले जनतामा चरम निराशा छाएको बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना संक्रमितको संख्या 3,07,30,000 नआएको छ। संक्रमणका कारण मृत्यु हुनेको संख्या 9,57,000 भन्दा धेरै छ। अहिलेसम्म सबैभन्दा बढी संक्रमित संख्या अमेरिकामा रहेको छ। अमेरिकामा 69 लाख भन्दा धेरैमा संक्रमण पुष्टि भइसकेको छ भने मृत्यु हुनेको संख्या 2,03,000 भन्दा बढी रहेको छ। त्यस्तै दोस्रो सबैभन्दा बढी महामारीको चपेटामा परेको भारतमा अहिलेसम्म 53 लाख भन्दा धेरै संक्रमित देखिएका छन्। भारतमा अहिलेसम्म संक्रमणका कारण 85,000 भन्दा धेरैको मृत्यु भइसकेको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको 13औं संस्करण आज सुरु हुँदैछ। उद्घाटन खेलमा साबिक विजेता मुम्बई इन्डियन्स र उपविजेता चेन्नई सुपर किङ्सले प्रतिस्पर्धा गर्नेछन्। आइपिएलको नयाँ सिजन युएईको अबुधाबीमा सुरु हुनेछ। मुम्बई र चेन्नई बीचको खेल नेपाली समयअनुसार अहिले 7:45 सुरु हुनेछ। रोहित शर्माको कप्तानीमा मुम्बई र महेन्द्र सिंह धोनीको कप्तानीमा चेन्नई मैदानमा उत्रनेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौं। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। नेपालमा कोरोनाले थप 11 जनाको मृत्यु, 1204 संक्रमित थपिए। एकै दिन 1447 जना डिस्चार्ज। संक्रमणको कहरबीच सरकारले मनायो संविधान दिवस। भ्रष्टाचार विरुद्ध महत्त्वपूर्ण भूमिका निर्वाह गरेको प्रधानमन्त्री ओलीको दावी। टुडी खेलमा संविधान दिवस मनाउँदै गर्दा भोका नागरिकलाई लखेटियो। त्रिचन्द्र क्याम्पसमा लगेर दाताले खुवाए खाना। सरकारले दिएको मान पदवीको महत्त्व घट्दै गएकोमा विज्ञ चिन्तित। सरकारको बचाउ गर्ने र शक्तिमा रहेकाले मात्रै पाएको टिप्पणी। र विश्वभर कोरोना संक्रमितको संख्या 3,07,00,000 नाग्यो। ज्यान गुमाउनेको संख्या 9,57,000 भन्दा बढी। हौस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचारका लागि यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।